Good morning from Chitwan. I am going to as a very new international trip. I am going to go to the bag. Just Dilana gari gane tata gafna gari lamo vlog hune wala cha herdai garnu hola stay tune hai ta ban mane scam bhayo yaar ma sita yaar daile tyo daile mala puljok samma purai dinchu khasma jani chai saichok samma ho tara ma tapai lai puljok samma purai dinchu bhanthe haina saichok ma lera aera jhar dyo tyo daile ani ma aile purai yati bhayera haina manche le estai herda kheri chai trek janla jasto dekha chha ni ta bag chai esto ya bag chai trek ko bag chha haina ani get up herda kheri chai ani ka Bola is like a one. Nepal goes. There is jeans pant. Like that, man. Just trek. Jan de na. Yeah. Ani. Pucho kiri jan lagi ra. Suma. Koi dal. Ani. Naam net bazar pani. Eti khali onza van. Dosa mai le. Pya na ma. Ani de na. Da. Ab espela samanta khas uthe gayi wode na. Oru time ma. Ani. Aada se eti jana uthe ra. Onda heri to pure. Suna suna lag do reche ke baato ni khali cha. Like Nepal bonda jaste feel onda reche. Baile agi mala phone gari se gaye the. Ani. Tap puri ra basi reche re. I'm going to go to the bike. अब तीन जान लाई चार वाला सीट वो अब एक जाना कुछ हॉपिंग होने से अब यहाँ वाला probably 4 hours बने नहीं होने लगा 4 घंटा से लाख से मत चले डूब के इसी दे लाख से 4 घंटा में जैसे जैसे जस्ट पुकी है लाने आये इसमें कहाँ है 10:37 गए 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 हामी अहिले यहाँ टाउनमा आइपुगे सब भन्दा धेरै सुत्ने मान्छे यही हो गाडी भरि सब जना उठेर झ्यालबाट यताउता हेरिराछ उलाई हेरेको त पुरै घर घर यस्तो मस्त सुतिरहे थियो है अनि के डिस्टर्ब गर्नु भनेर डिस्टर्ब चाहिँ गरिन तर एउटा भिडियो पठाएको छु अहिले एकछिनमा ग्रुपमा हेर न है तिमीले देख्छौ त्यहाँ नेर बडा अब खानासाना खाने ब्रेक होला यो हामी खाना चाहिँ खाइदैन लाइट चीजहरु यसो के खाइन्छ अनि त्यहाँबाट गइन्छ हामी यहाँको बस ए हो अनि हाम्रो टिम चाहिँ म Micro, yeah, micro, micro. Micro is here. Micro bus, one. How much money? I'm going to look at that, Guruji. Is this dami kudai din hua? Is this dami kudai din hua? Aba, hey, so pet puja gari ra. Anita, anda bus ma, ayer bus here. Nishkin borsa. Aida. Kati hoda? Thakki? Talo mathi hunna hai. माथि हुन सक्छ तल त हुँदैन होला मरे नि हुँदैन तल भयो नि त के भयो तेल कहाँ हाल्ने तेल हाल्ने त पेट्रोल पम्पबाटै हो लाउनु गयो ल मेरो यताबाट हाम्रो खासा चाहिँ खाने कार्यक्रम पनि सिद्धिहाल्यो साथीभाइहरु अब हामी जानु त पर्यो गन्तव्यसम्म है साथीभाइहरु हामी त आइयो त बुटोलसम्म आज फर्स्ट टाइम होला यत्रो कतिचोटि आइसक्दाखेरि फर्स्ट टाइम आज बुटोल खासै गर्मी लागेको छैन अब हामी यहाँबाट सबभन्दा पहिला सुरुमा जान्छौँ कहाँ जान्छौँ त भन्दाखेरि Boss भएको ठाउँमा सुपा देउराली ट्राभल्स नास्ता पसल रहेछ हामी आइपुग्यो हैन यहाँ सुपा देउरालीको टिकट काटियो भखर हामीले ल है साथीभाइहरु टिकट अनि टिकट रेट यहाँ भइहाल्यो केही खाऊ होस् अहिले फेरि बस छुट्छ यता न उता भन्छ खाना त खाइएछ अघि पनि I'm going to go to the house.
साथीभाइहरू यस्तो हतार त कहिल्यै भएको थिएन, कहिल्यै भएको थिएन. दौडिँदैछ ऊ गाडी बाहिर हनाना हानेछ, खाना पनि आधीमै खाएर निस्कियो. लाउनु लाउनु चाबी ल, यस्तो हतार थ्या. ल ल ल लाग्यो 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 ल ज यस्तो होइन, पुरै छोड्छु म, छोड्नु त तर नदखाल्नु मलाई. हामी पर्दा खोलेर देखाउँछौँ. च्याटला रेस्टरी ल बाहिरको नजारा वे लाग्यो. हामी दिल्लीतिर यो अनुहारमा यति धेरै चामलसम्म देख्नु भएको थियो कसैले? थिएन थिएन. यो किन भन्दा इन्डिया जानलाई, इन्डिया जानलाई हो. अर्को अर्को उता अगाडि झ्यालमा बसेर दङ्ग परिरहेछन्. यो चाहिँ गोरुसिङे भन्ने ठाउँ रहेछ क्या. हामी भर्खर अहिले गोरुसिङे भन्ने ठाउँ आइपुग्यो होइन. उता भूमि दुई गोरुसिङे भनेर लेखाएको छ क्या लेख्नु चाहिँ. अहिले 2:07 गयो यहाँ. अनि हाम्रो यता चाहिँ ऊ आवाज सुन्ने बित्तिकै जुरुक्क उठेछौँ पनि, सुतिरहेको थियो. अनि अघि हामी आउने बेलामा चाहिँ बसै पुरै हामीले आफैले हामी तिनजनाले मात्रै रिजर्भ गरेको हो कि जस्तो देखिएको थियो क्या. अहिले चाहिँ यहाँ पुरै बस भन्ने मान्छे मान्छे भइसक्नु भएको छ. अनि हामीले आजसम्म कतिवटा जिल्ला ट्राभल गऱ्यो नि त. अनि हाम्रो ट्राभल डायरिजमा चाहिँ नयाँ जिल्ला पनि थपिने भयो एकचोटि चाहिँ. नेपालगञ्जतिर गएको थिएनौँ हामी होइन. अनि अहिले चाहिँ नेपालगञ्जको योचोटि चाहिँ हामी नेपालगञ्ज बोर्डरबाट जान लागिरहेको रहेछ. नेपालगञ्ज अर्को पनि एउटा जस नयाँ जिल्ला थपियो ट्राभल डायरिजमा. अब कतिवटा जिल्ला ट्राभल भयो भन्दाखेरि थपेर वान मोर डिस्ट्रिक्ट सायद यो नेपालगञ्ज पुग्ने बेला छ, अर्को जिल्ला पनि आउँछ होला बिचमा, त्यो चाहिँ मलाई थाहा छैन होइन. यो बाटोमा के पर्छ यो हुन चाहिँ. अघि त्यहाँ तपाईँ कपिल वस्तु नै लेखिरहेको थियो, कपिल वस्तु त त्यो भइहाल्यो. हामी लुमिन जाने बेलामै कपिल वस्तु परिहाल्यो, अनि जान लागिरहेछ. अनि हामी उता सुनौलतिरबाट जाँदा चाहिँ एकैछिनमा बोर्डर पुग्थ्यो, बोर्डर कटिसक्थ्यो. अनि बोर्डर कटिसके चाहिँ इन्डिया नै लाग्थ्यो नि त. अनि यहाँ चाहिँ हामी नेपालगञ्ज पुग्न नै साँझ पर्दो रहेछ कि, साँझ पर्छ भनेर भन्दै थियो अघि भाइले. त्यहाँ पुगेर अनि त्यहाँनिरबाट जे होस् अलि धेरै बेरसम्म नेपाली सिम चलाउन पाइने भयो, मेन कुरा त्यही हो. अनि बेलुकाको गाडी चढ्यो भनेको अर्को चाहिँ 4 बजेको गाडी हुन्छ. अर्को 4 बजेको गाडी चढ्यो भने चाहिँ त्यो चाहिँ कि सुनौली नाका कि भने कृष्णनगर नाका, दुईवटा नाकाबाट छिराउने हो क्या. नि अहिले चाहिँ जे होस् हामी अगाडि बढ्दैछौँ, सर लाएर होइन बाहिरको नजारा, यस्तो बाहिरको नजारा हेर्दै. साथीभाइहरू यताको बाटो चाहिँ दामी रहेछ होइन. अनि अघि मैले त्यो नेपालगञ्ज भनेको थिएँ, एउटा मात्रै जिल्ला भएन. जस्तै उ त्यो पारिपट्टि जुन देखिएको छ त्यो चाहिँ अर्को खाँची पर्दो रहेछ. अनि यतापट्टि हामी वारीपट्टि जान्छौँ, त्यो चाहिँ कपिल वस्तु भइहाल्यो होइन. अनि अगाडिपट्टि गइसकेपछि चाहिँ लगभग एक मिनट भन्नुभयो होइन, एक मिनट जति चाहिँ हामी अर्को खाँची छोइन्छ पनि रे. अर्को खाँची पनि छोइयो भनेको जिल्ला त पार भइयो नि त, अर्को खाँची पनि भयो. टोटल कतिवटा भन्नुभयो तपाईँले? चारवटा. कुन कुन रे? हाम्रो कपिल वस्तु भयो, रूपन्देही भयो, कपिल वस्तु भयो, सरी रूपन्देही, कपिल वस्तु, दाङ बाँके, अनि नेपालगञ्ज. भनेको यति जिल्ला चाहिँ आज जस ट्राभल गरिने भयो, कटिने भयो है. त्यो जिन्दगीको डायरीमा एउटा यतिवटा जिल्ला फेरि थप्या छ आजबाट. तपाईँहरूलाई दाङ जिल्लामा स्वागत छ. नेपाल निजामती कर्मचारी सङ्गठन दाङ भनेर लेखा रहेछ यहाँ. 3:58 गयो. ल अब चाहिँ अर्को जिल्ला लाग्यो, अर्को खाँची सिद्धिहाल्छ, थोरै छ होइन त. भनेको हामीले टच गर्ने चाहिँ थोरै राप्ती है गाइज, राप्ती हाम्रो चितवनको चाहिँ राप्ती होइन, यो चाहिँ राप्ती नदी. मैले भन्थेँ नि राप्ती छुट्टै हो, राप्ती छुट्टै हो भन्थेँ नि. हो यो चाहिँ राप्ती है, राप्ती दाङको भालुङ बजार. स्वर्गद्वारी जाने बाटो उताबाट रहेछ, हामी चाहिँ यता जानुपर्ने रहेछ. यताबाट नेपालगञ्ज जाने बाटो चाहिँ यो भयो. 6:25 गयो, बाटोमा छ खाला र उताबाट. यो जङ्गलको बाटो हो, यहाँनिर खासै धेरै बेर रोक्न चाहिँ पाइँदैन रहेछ. एकैछिन हल्का हुन मात्रै रोकिएको. अब हामी यहाँबाट निस्किहाल्छौँ, कहाँ खाजा खाना रोक्छ चाहिँ थाहा छैन है. 7:37 कोहलपुर. ल खाना खान त अब गुरुजीहरूले त्यही हो, अब जानेर यस्तो राम्रो फाइदा हुन्छ त्यहीँनिर गएर रोक्ने होला पक्का पनि. मिलाएन एकैछिन अघि त्यहाँ खाजा चाउचो साउचो किन्न जान्छु भन्दा नि हतार भयो भनेर नखाने. लास्टमा 10-15 मिनट गाडी रोकियो त्यो बेलामा, केही किन्न दिएनन् हामीलाई. अन्त बस हिँड्न सुरु भयो, अब कहाँ गएर रोक्छ चाहिँ थाहा छैन. ल 45 मिनट 1 घन्टामा पुगिन्छ अरे भनेको. जस 9 भन्दा अगाडि नै पुगिन्छ, 9:45 पुगिन्छ. झोलाभरि हाम्रो यहाँ
सामान्य किराना पसल भएको छ सबको हातमा भयो भयो चाउचो सिधिसक्यो ए पेटमा छ उसको है सरी अनि यो चाहिँ बाहिर ठ्याक्कै नेपालगञ्ज बोर्डर हो त अगाडिपट्टि त्यहाँनिर भर्खर हामी भ्याक्सन चेक गरेर आयौँ अनि यता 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 अगाडिपट्टि चाहिँ अर्को गाडीहरू चेकिङ हुनेछ अनि हामी यहाँ बसिरहेछौँ भयो चाउचो खाँदै अब खाना खान त रोकिया छैन अनि हामी पेट चाहिँ पूजा गर्नु पऱ्यो अन्त पेट पूजा गर्दैछौँ अब कहाँ गएर रोक्छ अनि त्यसपछि के हुन्छ चाहिँ त्यसपछि नै कुरा गरौँला किनभने थाहा नभइकन बोल्नु नै राम्रो होइन नि त त्यही भएर रोकिसकेपछि खाना खाइन्छ खाइँदैन के कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ त्यही भएर हामीले त ब्याकअपको लागि त सकसक बोकिसकेका छौँ यहाँ सामान्य किराना पसलै लिएर हिँडेका छौँ झोलामा कति बज्यो अहिले भन्दाखेरि अहिले बज्यो 8:45 गयो है ल अब त इन्डियनै आइहाल्यो नि इन्डियन अयल देखिसक्यो 9:24 गयो राति छ पुरै सुनसान हामी हल्का हुन आइरहेछौँ यहाँनिर यहाँ अन्नपूर्ण ढाबा 11:19 भयो क्या हाले ठिक देखिन्छ कसरी म नेपालबाट आएको भने हुन्छ इन्डिया छिर्ने बित्तिकै फोटो बोल्ने चेन्ज गरिदिने अहिले चाहिँ गाडी सफा गर्दैछु भन पुरै देखेछ मेरो अरुण ब्लग चिया खाने हो चिया चाहिँ खाऊ न हेर न ए खाना खाने क्या मन नै गरेर यार भैया होइन उतैले कहाँबाट उता होला त्यसो भए त्यसलाई जाउँ त्यसो चिया खाउँ खाना नखाएको यस्तो बेला मध्यरातमा लिएर आएर रोकेको छ खाना खायो भनेर पठाएर खाना खान्छ भने समितले नि खान्थ्यो कि चिया क्याटेगोरी हेर न सिक्सहरूको नेपाली चलेका भनेर नेपाली चलेका कि नै चलेका 11:57 गयो नेटवर्क चाहिँ देखायो होइन जियो 4G भनेर तर रिचार्ज गर्न कहीँ पाइएन साँच्चीको दाइले भने जस्तै बढी पिँढी ठाउँै रहेछ यो बत्ती बलाउँ न बत्ती त बल्छ नि त बल्ल देखियो नि त अब 12 बजे खानासाना खाने हरले खाएँ हामीले त खाएन हामीले चिया खायौँ चाय पियौँ अनि अब निस्किनु पऱ्यो अहिले हामीसँग त यहाँ सानो मिनी किराना छ अघि नै हामीले भनिहाल्यो होइन र 5 मिनट जाँदा जस्तै हाम्रो गाडी हुन्छ होला त्यसपछि बिहान कति बजी आँखा खोल्छ ट्याक आँखा खोल्दाखेरि कहाँ खोल्छ भन्ने कुरा हो क्या एकचोटि चाहिँ मजाले सुतेर आउनु पाइयो अनि छिटो नि आइपुग्यो नि त हामी अब ओर्लिनु पऱ्यो ल आइपुग्यो हामी अब यहाँबाट एक सवारी लिएर त्यसपछि हामी होटेलमा जान्छौँ अनि त्यसपछि होटेलकै अनि के गर्छौँ भन्दा चाहिँ त्यसपछि भनौँला है त दाजु ल भाइ लाग्यो है त ल अरे भाइ कितने साल से चला रहे अटो सालभर हो गया अच्छा खासा कमाइ होता है यहाँनिर त बाटो बिर्स्यो भने लास्ट तनाव हुन्छ क्या हामी अघिल्लोचोटि बसेको गल्ली नै बिर्सिरहेँ होइन अनि भर्खर रिचार्ज गरेँ मैले अनि अघिल्लोचोटि त एयरटेल लिएर आउँदाखेरि त एयरटेलमा ढ्याक्क लाएर 250 रुपियाँ रिचार्ज गरेपछि भएको थियो अहिले त एक्टिभेट साक्टिभेट के हुँदो रहेछ यसको 349 पऱ्यो यसको ठिक छ केही भएन ल हामी होटेलतिर जाँदैछौँ जाउँ गएर बसेर अनि ब्यागस्याग बिसाएपछि अनि त्यसपछि अरू कुराकानी गरौँला केटाहरू पुरै पछाडि दङ्ग परिरहेछन् इन्डियाको रोडमा दङ्ग भरे निरहेछ बिहान मर्निङ भाइब्स यस्तो छ है ल दल्ली हाम्रो रुम यही हो अलिअलि साफसफाइ हुन बाँकी छ खाना खान जान लागिरहेछौँ हामी केही भएन जाउँ माथि खाना खाना यहीँ हेर्दा बस्ने ल
बुटल आउने बेला ठ्याक्कै हाम्रो अगाडिपट्टि परेको केटी थिएन स्टार्टिङदेखि सुत्या सुत्दै के खतरा सुत्या थियो नि त्यस्तै ल हाम्रो रुम चाहिँ यही हो होइन अब हामी एकछिन यसो चाय पिउन निस्किन्छौँ अदरक अहिले चाय पिउनु पऱ्यो नि इन्डियामा आइसकेपछि चिया त मिस गर्नु भएन अरू भन्दा त्यस्तै हो एक्सेसिभ पानी चाहिँ पिउनुपर्छ यहाँनिर है बसमा जाँदाखेरि चाहिँ बरु पानी अलिकति कम गर्नुपर्छ जहाँ पाए त्यही विसर्जन गर्न रोक्दैन यहाँ त यहाँ हुँदा त खानु पिउनु पऱ्यो नि त जाउँ अनि गएर चिया चिया खान्छौँ यसो बेलुकाको माहौल पनि हेर्छौँ के कति भएको छ टाइम अनि यो टाइम क्यालकुलेसन गरेर एक भागमा हुन्छ कि दुई भागमा हुन्छ चाहिँ हामी छुट्याउँछौँ यहाँबाट है हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ स्पेसलवाला टुप्पी हो त्यो स्पेसलवाला डेढ लाख वाला मेरो पनि छ यहाँ एउटै टुप्पी छ ठुलोवाला उसको भन्दा मोटोवाला टुप्पी छ मेरो त ऊ अब ऊ थारू भएर त उसले टुप्पी पालेको छ आफू त पाउनु पऱ्यो टुप्पी पाल्नु पर्ने त्यही भएर मैले नि पालेको है त्यो चाहिँ खास कुरो अब ढोका लाउन सिक्नु छ यहाँनिर कसरी अहिले कसरी लाग्थ्यो अरे त्यस्तो गरेर तानेपछि भयो ल ल ल जाउँछु केही छुट्या छैन नि होइन यो घन्टी बजायो अहिले हाम्रै भित्र बज्छ होइन बज्दैन रहेछ बिग्रिया छ अहिले हाम्रो ठ्याक्क अब यसको तल गएर हामी देखाउँछौँ हामी कहाँ बसेको छौँ भनेर चाहिँ अब पल्ल देखाउँछौँ हामी हेर्नु है यहाँनिरबाट टक्क लाएर निस्किने हामी बसेको होटेलहरू चाहिँ यस्तो त्यो छ हामीलाई वर्ल्ड कप हेर्नुपर्छ भने राउटर चाहिँ हाम्रै रुम बाहिर राखेको छ कि ए तिमी उतै उतै लागिरहेको छौ अघिदेखि के हो यो मान्छेको चालामाला त ठिक छैन त जहिले बाटो बिर्सिन्छ तिमी अब एउटा कुरा ख्याल गर सुन होटेलबाट निस्केपछि सिधै देब्रे देब्रे हान्ने भनेर बुझ उता पनि देब्रे त्यहाँ निस्केपछि नि देब्रे ठ्याक्क देब्रे लाग्नु हेलो हेलो भाइ जो हामी अलि अगाडि जान्छ हाम्रो स्पेसलवाला त्यहाँ चाय स्पेसल चाय खानुपर्छ अनि दुई चारवटा कामहरू बाँकी छ कामहरू निप्टाएर अनि जहाँ जान्छौँ त्यसपछि जान्छौँ है अन्ततिर के चलिरहेछ थाहा छैन होइन दिल्लीतिर चाहिँ पुरै चुनावी माहौल चलिरहेछ नरेन्द्र मोदीको तस्बिर पुरै फेस्टिभल टाइपले टाँगेर राखिरहेछ कि जस चुनावै रहेछ तर मतलब ठुलो चुनाव होइन अरे लोकल पार्टिजहरूको केही होला होइन प्रधानमन्त्री टाइपको यस्तो चाहिँ होइन रहेछ दिल्ली आएको बेलामा चाहिँ यहाँनिर चिया खाना आउँछ होइन यहाँनिरको चाहिँ चिया अलि मसालेदार लाग्छ क्या स्पेसल तिनवटा भन्यो नि होइन बसेर चिया खाऊ अनि चिया खाएर अनि जान्छ त्यसपछि 6:44 यो चाहिँ यहीँको टाइम हो है यहाँको टाइम अनुसार 6:44 गयो अब यहाँ बसेर केही खासै फाइदा छ जस्तो लागेन त्योभन्दा रुममा गएर उरुग्वेको र साउथ कोरियाको गेम हेऱ्यो भने जितिन्छ जस्तो लाग्यो त्यो एउटा साथीले डकुमेन्ट पठाइदिन्छु भनेर भएर कुरेर बसेको है त्यसले बालै दिएन यार हामी कति बस्नु मान्छेले पनि पुरै शङ्कास्पद नजरले हेर्न थालिसक्यो हामीलाई त्यही भएर हामी रुमतिर जाँदैछौँ खतम टाटा बाई बाई यहाँनिर वर्ल्ड कपको केही मतलब छैन मान्छेहरूलाई सब चुनाव छ होइन हाम्रोतिर जस्तो वर्ल्ड कप क्रेज पनि छैन यहाँनिर अब मान्छे यसरी नै अगाडि हेरेर हिँड्नुपर्छ अगाडिबाट आएर हानिदिन्छ अथवा पछाडिबाट आएर हानिदिन्छ कि यस्तो हुन्छ यहाँनिर मतलबै हुँदैन त्यो वर्ड आउँछ सातो पुत्लो जान्छ ओहो ल बहुत थाक्यो एकछिन बाहिरको नजारा हेरियो आइयो रुममा फर्केर अब एकछिन ढल्किनु पऱ्यो अनि त्यसपछि एकछिनमा खाना खाने बेला हुन्छ खानासाना खाएँ वर्ल्ड कप माहौलमा छिर्छौँ हामी है